अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक पलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकवृन्द, आज पनि तपाईँहरूको माझमा एउटा साहित्यिक पलाकुसारी लिएर उपस्थित भइसकेका छौँ। आज यो बिहानलाई साहित्यमै बनाउनको लागि एकजना दिग्गज स्रष्टा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। जन्मथलो म्याग्दी भई कर्मथलो विभिन्न जिल्लामा बनाई आफ्नो साहित्य यात्रालाई अझ अगाडि बढाउँदै आउनुभएका एकजना युवा स्रष्टा आज हाम्रो माझमा हुनुहुन्छ। दुईवटा गजल सङ्ग्रह, एउटा गजल एल्बम र एउटा मुक्तक सङ्ग्रह प्रकाशित गरिसक्नुभएका एकजना दिग्गज स्रष्टा उहाँ हुनुहुन्छ बादल शाही। तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। बादलजी, म्याग्दीबाट बुटुल आउनु भएको छ। हजुर हजुर। यो यात्रा कतिको रमाइलो लागिरहेको छ, साहित्यिक यात्रा? बुटुलमा चाहिँ अब आइपुगेँ होइन, एकदमै ठिक छ, रमाइलो लागिरहेको छ। बुटुलमा यति बेला गर्मी छ होइन, गर्मी छ त्यही पनि अब अन्त जस्तै रमाइलो जसरी हुन्छ यात्रा गरिरहेको छु। ठिक छ, एकदमै रमाइलो छ। जुन तपाईँले पुस्तकहरू जुन प्रकाशित गर्नुभएको छ, यो एउटा कल्पनाको संसार गजल सङ्ग्रह 2071 सालमा प्रकाशन गर्नुभयो। त्यसै गरी त्यसै सङ्ग्रहलाई दोस्रो संस्मरणको रूपमा तपाईँले 73 सालमा प्रकाशन गर्नुभयो, अनि वर्षा मुक्तक सङ्ग्रह 2074 सालमा पनि प्रकाशन गरिसक्नु भएको छ, अनि त्यसै गरी गजल एल्बम हजुर हजुर तिम्रो धुमधामसँग आँसु एल्बममा प्रकाशन गर्नु तपाईँले लिइसक्नु भएको छ बजारमा। हजुर। तपाईँ एउटा युवा स्रष्टा हुनुहुन्छ, बजारमा 3-4 वटा भन्दा धेरै कृतिहरू ल्याइसक्नु भएको छ। हजुर, अब त्यसलाई कसरी भन्ने होइन, म चाहिँ एउटा सिक्दै गरेको स्रष्टा हो होइन, तर कस्तो भन्दाखेरि अब सर्जकहरूले लेख्दै जाने लेख्दै जाने अनि एकदम पोख्त भइसके पछाडि एकदमै राम्रो सिर्जना चाहिँ दिनुपर्छ होइन, त्यसलाई चाहिँ बजारमा लिनुपर्छ भन्ने एक खालको त्यो नै छ माहौल होइन, सबैले त्यही नै गर्छन्, सिक्दै जाने अनि त्यस पछाडि आफूलाई कुन समय लाग्छ होइन, राम्रो एकदमै राम्रो त्यति बेला चाहिँ प्रकाशन गर्ने भन्ने हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफ्नो सिकारुको अवस्था कस्तो थियो त त्यसलाई पनि सार्वजनिक गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर मेरो पहिलो सङ्ग्रहदेखि अहिलेसम्मको सङ्ग्रहमा सबैमा चाहिँ मैले सिक्दादेखिका गजलहरू सिक्दादेखिका सिर्जनाहरूलाई पनि समेटेर होइन, ए बादलले सुरु सुरुमा यस्तो पनि लेखा रहेछ भन्ने एउटा चाहिँ कृति प्रकाशन भनेको त एउटा चाहिँ इतिहास हो होइन, त्यसमा चाहिँ समेट्नु पर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले यो आफूले जस्तो जाने छ त्यसलाई चाहिँ प्रकाशन गर्यो भने त्यो पाठकहरूले जो स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले राम्रो प्रतिक्रिया दिनुहुँदो रहेछ, भाइ यहाँ यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, यस्तोमा यस्तो हुनुपर्ने, जुन छिटो चाहिँ सिक्ने मौका पाइँदो रहेछ त्यो प्रतिक्रियाको कारण। बादलजीले यो गजलहरू आफै पनि गाउनुहुन्छ, यस्तो कार्यक्रमको सुरुवातमा तपाईँको एउटा गजल गायनमै सुन्छौँ। यस्तो गाउने भनेर गाउने नै त होइन है, त्यति गायक नै त होइन, तर गाउने चाहिँ मनपर्छ है। धेरै गीतहरू छैनन् मेरो, त्यही एउटा गजल तिम्रो धुमधामसँग भन्ने एउटा गजल चाहिँ रेकर्ड भइसकेको छ, त्यसलाई चाहिँ म प्र्याक्टिस गर्छु। तिम्रो धुमधामसँग घरबार हुँदा, तिम्रो धुमधामसँग घरबार हुँदा, कति न मजा तिमी पार मवार हुँदा, तिम्रो धुमधामसँग घरबार हुँदा। यति नै मिठो गजल गाउनु पर्यो।
यस दिनभरि आज पनि बुटलमा किताब बिजी हिँडिरहेको छु आज पनि अनि साँझ पख यसरी आउँदैछु अलिकति गर्मी छ यहाँ चिसो पानी खानुपर्छ त्यही भएर स्वर पनि अलि त्यस्तै छ त्यही पनि जस्तो छ त्यस्तै देखाउनु मन लाग्छ मलाई एकदम जे जुन अवस्था अवस्थाले त साथ दिँदैन कहिले कस्तो तर त्यसलाई चाहिँ जुन प्रियमा छ त्यो चाहिँ सो गर्न मन लाग्छ मलाई जुन म्याग्दी जिल्लामा तपाईँले आफ्नो साहित्यिक माहौल तताइरहनु भएको छ एउटा युवा स्रष्टा हुनुहुन्छ त्यहाँ एउटा सञ्चारकर्मीको रूपमा पनि आफ्नो कार्यलाई अगाडि बढाउनु भएको छ त्यहाँका स्रष्टाहरू जुन सिक्दै गर्नुभएको स्रष्टाहरूले तपाईँले एउटा उत्प्रेरणा जगाउने कार्यक्रम त्यहाँ म्याग्दी जिल्लामा ल्याउनु भएको छ कि नै यस्तो रमाजी अब म्याग्दीमा चाहिँ धेरै सङ्घ संस्थाहरू छन् साहित्यिक सङ्घ संस्थाहरू छन् विभिन्न खालका साहित्यिक कार्यक्रमहरू पनि हुने गर्छन् होइन म पनि हाम्रो चाहिँ एउटा नयाँ एउटा चाहिँ स्रष्टाहरूको एउटा टिम छ एउटा चाहिँ चन्द्र सूर्य साहित्य सञ्चार त्यसको म अध्यक्ष भएको छु धेरै भएको छैन यो गठन भएको योभन्दा अगाडि चाहिँ हातीमालु साहित्य प्रतिष्ठान भन्ने थियो हाम्रो म्याग्दीमा चाहिँ शाखा हामीले गठन गरेका थियौँ अनि सुभाषन साहित्य सञ्चार भन्ने योभन्दा त्योभन्दा अगाडिको भनौँ न एउटा साहित्यिक टिम अनि म्याग्दी साहित्य सञ्चार पनि छ धेरै टिमहरू छन् सबैमा म सम्बद्ध छु हामी सहकार्य पनि गर्छौँ होइन त्यो भएको कारणले साहित्यिक गतिविधिसँगै हामी सामाजिक काम पनि गर्छौँ है त्यो भएको कारणले राम्रो छ साहित्यिक माहौल म्याग्दीमा हामी गरिरहेछौँ त्यहाँको एउटा सौन्दर्य पनि म्याग्दी जिल्लाको छुट्टै प्रकारको छ रमाइलो सौन्दर्य त्यहाँ बादल शाही जस्ता थुप्रै स्रष्टाहरू हुनुहुन्छ धेरै छन् साथीभाइहरू अब अहिले सिक्दै गरेका नयाँ भाइ बहिनीहरू होइन अनि अब मभन्दा अग्रज होइन दादा दिदीहरू सबै हुनुहुन्छ उहाँहरूले अब सिकाउनुहुन्छ हामीले सल्लाह सुझाव पनि लिन्छौँ होइन अनि समकालीन स्रष्टाहरूले एउटा सहकार्य गरेर बेला बेलामा एउटा साहित्यिक कार्यक्रमहरू गर्ने त्यो त छँदैछ हामीले सिक्दै गरेका भाइ बहिनीहरू सानसाना भाइ बहिनीहरूलाई पनि एउटा सहकार्य गर्दै समेटेर हामी जाने गर्छौँ जुन साहित्यमा एउटा छुट्टै किसिमको तागत हुन्छ रोइरहेको मान्छेलाई हँसाउन सक्छ हँसिरहेको मान्छेलाई रुवाउन पनि सक्छ जुन विभिन्न रसहरूको सम्मिश्रण हुन्छ साहित्यमा त्यसमध्ये नौ रसहरूमध्ये तपाईँ कुन रसलाई बढी प्राथमिकता दिनुहुन्छ यस्तो रमाजी म चाहिँ रचनाहरूमा चाहिँ अलिकति कस्तो टाइपको मान्छे भन्दा म अलि भनौँ न अलिकति गम्भीर पाराको है गम्भीर पारामा गम्भीर अनि फेरि म हाँस्न पनि जानेछु हँसाउन पनि जानेछु है लाग्छ अब हाँस्ने कलाकार हो कि भन्छन् कहिलेकाहीँ होइन तर म त्यसरी भनौँ न बाहिरतिर त्यस्तै साहित्यिक कार्यक्रमहरूमा त्यो हाँसे व्यङ्ग्यतिर म खासै म जाँदैन है गम्भीरता नै म देखाउने गर्छु अनि त्यो भएको कारणले मेरो साहित्यमा चाहिँ अब भनौँ न अब सबै खाले रसहरूमा चाहिँ मैले लेख्ने प्रयास गरिरहेको छु विशेष गरी अलिकति ट्रेजेडी टाइपको अलि सेन्टी टाइपको त्यस्तै किसिमको एउटा रचना सुन्छु अब अहिले अब एउटा रचना त्यस्तै किसिमको तपाईँको छनौटमा जुन कल्पनाको संसार गजल सङ्ग्रहबाट वाचन गर्दै हुनुहुन्छ यो चाहिँ गजल सङ्ग्रह कल्पनाको संसार यो दोस्रो संस्करणबाट म यहाँनिर सुनाउन चाहन्छु कुनै मिलन बिना नै रुँदैछु म कुनै मिलन बिना नै रुँदैछु म आज आफैदेखि टाढा हुँदैछु म आज आफैदेखि टाढा हुँदैछु म रक्त सञ्चार नै रोकिए झैँ लाग्छ लाग्छ रक्त सञ्चार नै रोकिए झैँ लाग्छ रोकियो कि मुटु छाती छुँदैछु म आज आफैदेखि टाढा हुँदैछु म छरपष्ट छरिएका मैलिएका ती छरपष्ट छरिएका मैलिएका ती टिपी मोती दानाहरू धुँदैछु म आज आफैदेखि टाढा हुँदैछु म नसलकै मनमा आगो बल्दो रहेछ नसलकै मनमा आगो बल्दो रहेछ निप्छ कि भनी आँसु बनी चुँदैछु म आज आफैदेखि टाढा हुँदैछु म युद्धमा जथाभावी मारिएका झैँ युद्धमा यो गजलको अन्तिम शेर युद्धमा जथाभावी मारिएका झैँ व्यवहारिसे व्यवहारिसे लास सरी कुहिँदैछु म
आज आफै देखि टाढा हुँदै छु म कुनै मिलन बिना नै रुँदै छु म थैंक यू जुन बादल शाही गजल मुक्तक र कवितालाई समेटिएको आफ्ना कवितामा आफ्ना भावनाहरू सम्प्रेषण गर्नुहुन्छ हजुर हजुर तीनवटै विधालाई तपाईले अगाडि बढाउनु भएको छ यस्तो अब अलिकति क्रियाशीलता चाहिँ मेरो गजलमा छ अलि बढी यसो यताउति सोच्यो ठ्याक्कै गजलमै जान्छ काफियामै ठोकिन्छु रदिफमै ठोकिन्छु अनि प्राय गजल लेख्छु म अनि कहिलेकाहीँ अधुरा अपुरा कुराहरूलाई टिका टिप्पणी गर्दै होइन समेट्दै मुक्तक लेख्छु कविता अलिक कमै लेख्छु कविता चाहिँ एकदमै कमै लेख्छु म होइन सिक्दैछु सबै सिक्दैछु म भर्खर जन्मेको बच्चाको रूपमा लिन्छु म आफूलाई जुन जीवन भएको अहिले नै साहित्यलाई अगाडि बढाउँछ र अझ परिपक्व बनाउनको लागि प्रेरित पनि गर्छ बादल शाही एउटा भर्खरै उदाइरहेको एउटा तारा हो साहित्य जगतमा उदाउँदै हुनुहुन्छ जुन तपाईँले साहित्य सिर्जना गर्नुहुन्छ गजल कविता मुक्तक लेख्नुहुन्छ लेखिसकेपछि एउटा सुनाउने कोही व्यक्ति त हुनुहुन्छ होला नि कसलाई सुनाउनुहुन्छ सर्वप्रथम भन्नाले प्रेरणाको स्रोत हजुर यो लेखिसकेपछि कस्तो भयो भनेर जुन सुनाउनुहुन्छ कसलाई सुनाउनुहुन्छ मैले चाहिँ अब सिर्जना गरिसके पछाडि त्यो सिर्जना सबैभन्दा पहिला मेरो आफ्नो श्रीमतीलाई मेरो वाइफलाई देखाउँछु उहाँले पनि लेख्नुहुन्छ उहाँले चाहिँ लेख्दैन है तर कस्तो भन्दाखेरि उसले उसले चाहिँ नियमहरू थाहा छैन गजल भने के हो काफिया भने के हो यताउति थाहा छैन तर अघिको भन्दा यो राम्रो छ होइन त्योभन्दा यो राम्रो छ भनेर भनिदिन्छ उसले चाहिँ प्रतिक्रिया दिन्छ उहाँले चाहिँ हौसला दिने काम गर्नुहुन्छ हजुरलाई मेरो वाइफले चाहिँ मेरो पहिलो पाठक भनौँ न मेरो सिर्जनाहरूको पहिलो पाठक वाइफ हुन्छ अनि त्यस पछाडि चाहिँ अब अरू विभिन्न साहित्यिक संस्थाहरू जुन तपाईँले दुईवटा यो कल्पनाको संसारलाई दुई पटक संस्मरण गर्नुभएको छ अनि मुक्तक सङ्ग्रह पनि प्रकाशन गर्नुभएको छ अरू पाठकहरूबाट श्रोताहरूबाट दर्शकबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ बादल शाहीले अझै राम्रो कृतिहरू प्रकाशन गरोस् भन्ने अपेक्षा गर्नुभएको छ यहाँ यो कृतिहरूलाई कसरी समीक्षा गर्नुभएको छ यस्तो अब यात्रा गरिरहेको छु म होइन अब अहिलेसम्म यो किताब बेच्ने यात्रामा होइन यात्रा गर्दै घुम्दै डुल्दै हिँड्दै गर्दा अहिले सबै जिल्लाहरूको नाम सम्झिँदा 21 जिल्ला हुन आयो होइन अनि म 21 जिल्लामा आफ्नो किताबहरू बेचेर हिँडिसकेछु अनि पाठकहरूले किताब पहिला हेर्नुहुन्छ काहीँ न काहीँ केही न केही मन पराउनुहुन्छ राम्रो छ किताब मन पऱ्यो म लिन्छु भनेर उहाँहरूले लिइदिनुहुन्छ होइन यसले चाहिँ के बुझ्छु भन्दा म मैले नराम्रै लेखेको भए होइन उनीहरूलाई मनै नपर्ने लेखेको भए म 21 जिल्लासम्म घुम्न पाउने थिइनँ नि त मेरो यात्रा रोकिसक्ने थियो होला त्यो भएको कारणले पाठकहरूलाई मन पर्दो रहेछ भनेर चाहिँ मैले बुझ्छु राम्रो छ भन्छन् कतिपय यस्ता पाठकहरू छन् जो चाहिँ नियमित रूपमा चाहिँ सम्पर्कमा रहिरहन्छन् एउटा भनौँ न एकदमै आफ्नै मुटु ठान्दछन् होइन अब एकदमै माया गर्नुहुन्छ यस्तो उस्तो भनेर प्रतिक्रियाहरू दिनुहुन्छ अहिलेसम्म चाहिँ अब 21 जिल्ला घुम्दै गर्दाखेरि लगभग 19,000 मान्छेहरूलाई आफ्नो किताबहरू बेचेँ होइन अब 19,000 कति मान्छेहरू आयो होला नि कति छुट्यो होला नि अब कति जोडियो होला नि अब यो यात्रा जारी नै छ जुन तपाईँले 21 जिल्लामा आफ्ना पुस्तकहरू आफूले लेखेका पुस्तकहरू बेचिसक्नु भएको छ हजुर हजुर स्रष्टाहरूलाई दिइसक्नु भएको छ स्रष्टा भन्दा पाठकहरू हजुर स्रष्टा चाहिँ अब कमै भेटिन्छन् अब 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 कतिपय स्रष्टाहरू लुप्त पनि हुन्छन् जस्तै अब गयो सर आफ्नो कुरा राख्यो होइन अनि उहाँहरूले चाहिँ अब केही नभनिकन ठ्याक्कै किताब लिइदिनुहुन्छ अनि सोच्छु पक्कै यो मान्छे पनि लेख्छ होला सोध्छु अनि लेख्नुहुन्छ लेख्छु म पनि अलिअलि यस्तै उस्तै भयो कुराहरू हुन्छ परिचय हुन्छ फेरि होइन अब कतिपय स्रष्टाहरू चाहिँ देखिँदैनन् म यस्तो लेख्छु यताउति के पनि भन्नुहुन्न होइन
कतिपयले म पनि लेख्छु सर यताउति कुराहरू गर्नुहुन्छ अनि म्याक्सिमम चाहिँ पाठकहरू नै भन्छु म श्रेष्ठा भन्दा पनि बढी चाहिँ पाठकहरू जसले चाहिँ जीवनमा म पहिलोचोटि किताब किन्दैछु भनेर भन्नुहुन्छ फेरि तपाईँको एउटा गजल गायनमै सुन्छौँ गायन नै त होइन अब वाचनमै सुन्छौँ त्यसो भए वाचनमै सुन्छ सुन्छ अहिले चाहिँ भर्खरै लेख्दै गरेको गजल सुनाउनुहुन्छ कि यो चाहिँ लेटेस्ट यो चाहिँ कहीँ प्रकाशित भएको छैन यो चाहिँ मोबाइलमा मात्रै छ हजुर यो प्रकाशन हुनेछ एक दिन पिएर पानी गजल लेख्दैछु पिएर पानी गजल लेख्दैछु जानी नजानी गजल लेख्दैछु पिएर पानी गजल लेख्दैछु जानी नजानी गजल लेख्दैछु यो पापी नजर नै यस्तो हेरेर यो पापी नजर नै यस्तो हेरेर उनको जवानी गजल लेख्दैछु जानी नजानी गजल लेख्दैछु बदन चुम्दै कल्पनामा डुब्दा बदन चुम्दै कल्पनामा डुब्दा देखेर सानी गजल लेख्दैछु जानी नजानी गजल लेख्दैछु साथमा नपाउँदा रात भरियो साथमा नपाउँदा रात भरियो भिज्यो सिरानी गजल लेख्दैछु जानी नजानी गजल लेख्दैछु चट्याङले बादल मुटु फुट्दा यो गजलको अन्तिम शेर चट्याङले बादल मुटु फुट्दा चट्याङले बादल मुटु फुट्दा बन्यो कहानी गजल लेख्दैछु पिएर पानी गजल लेख्दैछु जानी नजानी गजल लेख्दैछु मिठो गजल वाचन गर्नुभयो थ्याङ्क यू मिठो लाग्यो शब्दहरू एकदमै मर्मस्पर्शी छ हजुर थ्याङ्क यू जुन तपाईँले गजल लेखिसक्नुभयो यो गजल एकदमै मिठो लाग्यो पाठकहरू श्रोता दर्शकहरूले पनि मन पराउनु अवश्य पनि हजुर बादल साई एउटा म्याग्दी जिल्लाको हुनहार श्रष्टा हुनुहुन्छ एउटा साहित्यिक यात्रालाई पछ्याउँदै पछ्याउँदै बुटोलसम्म आइपुग्नुभएको छ हजुर हजुर अब तपाईँको यात्रा कहाँसम्म रहन्छ अब बुटोलमा चाहिँ केही किताबहरू लिएर आएको छु म होइन अब किताब चाहिँ अब बेच्दैछु मैले पाठकहरूले किन्दै हुनुहुन्छ म यात्रा गरिरहेको छु बुटोलको यात्रा धेरै राम्रो भइरहेको छ चलिरहेको छ होइन अनि अब लगभग एक हप्ताको बसाइ पछाडि म चाहिँ अब बुटोल छोड्नेछु पोखरा रिटर्न हुनेछु म अनि पोखरा गएर अनि फेरि बेनी जानेछु अनि बेनी पुगेपछि एउटा साहित्यिक कार्यक्रम हुनेछ अनि साहित्यिक कार्यक्रमपछि फेरि म पोखरा फर्किनेछु अनि यहाँ बुटोलको गर्मीले मलाई थाहा छ अब यो गर्मीलाई चाहिँ मुस्ताङ लगेर होइन मुस्ताङ जिल्लातिर गएर अनि चिसो ठाउँमा जानु मन लाग्छ त्यतातिर जान्छ होला सायद जोमसमतिर किताबको भारी बोकेर जानु छ तपाईँसँग टिम छ कि तपाईँ एक्लै जानुहुन्छ विभिन्न साहित्यिक कार्यक्रमहरूमा यसरी पुस्तकहरू लिएर अब म्याग्दीमा चाहिँ अब साहित्यिक कार्यक्रम भयो भने म्याग्दीमा अब बागलुङमा होइन समग्र धौलागिरीमा साहित्यिक कार्यक्रम हुँदाखेरि अब हामी सबै साहित्यिक कर्मीहरू सबै लेख्ने स्रष्टाहरू जमघट हुन्छौँ त्यो कार्यक्रम भइ नै हाल्छ होइन अब म आफू यसरी किताब बेच्ने क्रममा चाहिँ आजसम्म म एक्लै छु अब एकल यात्री होइन एकल यात्री भएर यो किताब बेच्ने काममा निरन्तर लागि परिरहेको छु र कतिपय ठाउँहरूमा यस्ता मान्छेहरू हुन्छन् उनीहरूले के भनौँ उहाँहरूको त्यो सद्भाव उहाँहरूको त्यो माया होइन त्यो देख्दाखेरि एकदमै भनौँ न भावुक हुन्छु म किताब दिनुहोस् भन्नुहुन्छ है अनि 20-25 दस 15 मागेमा उहाँहरूले जति माग्नुहुन्छ म दिन्छु अनि म त्यो एरियामा बसुन्जेल होइन उहाँहरूले चाहिँ आफ्नो साथी आफ्नो सर्कलमा रहेका श्रेष्ठाहरू आफ्नो सर्कलमा रहेका साथीहरूलाई उहाँहरूले बेच्नुहुन्छ है किनिदिन अनुरोध गर्नुहुन्छ अनि म फर्किने बेलामा त्यसको रकम चाहिँ मलाई दिनुहुन्छ यो पनि एउटा एक किसिमको सद्भाव एक किसिमको यो सहकार्यता होइन यो पनि गजब लाग्छ कहिलेकाहीँ कुनै कुनै ठाउँहरूमा होइन जस्तै पूर्व गएको थिएँ त्यस त्यो भयो
अनि कुखुरामा त्यो भयो हैन म्याग्दीमा पनि त्यस्ता थ्री श्रष्टाहरूले त्यो सहयोग गरे हैन अनि अब हरेक जहाँ पनि हुन्छ कहिलेकाहीँ हैन अब सधैँ त विभिन्न जिल्लाको साहित्यिक माहौल बुझ्दै हुनुहुन्छ र साहित्यलाई पनि सँगसँगै लानु भएको छ हजुर एकदम अनि विभिन्न जिल्लाको साहित्यिक यात्रा सँगै अगाडि बढ्दै आउनु भएको बादल शाही हजुर हजुर एकदम एकदम अबको क्रममा कस्तो खालको पुस्तक पाठकमा ल्याउँदै हुनुहुन्छ अब यस्तो अब पुस्तक अहिले तत्कालैलाई हजुर तत्कालैलाई चाहिँ अब सोच गरेको छैन हजुर अब यो मनका कुराहरू आयो सबैभन्दा अगाडि त्यस पछाडि कल्पनाको संसार अनि वर्षा चाहिँ अझै वर्षा त अब मैले 1000 पिस मात्रै पोखरामा सेल गरेँ होइन पाठकहरूले किनिदिनु भयो अब वर्षा बाँकी छ वर्षा चाहिँ प्रिन्ट भएको छ बर्खा लागिसकेको छ अब होइन अब बादलको वर्षा बर्खाको समयमा अब फटाफट अब कहाँ कहाँ बिक्री हुन्छ थाहा छैन अलरेडी वर्षा रेडी छ प्रिन्ट भएर बसिया छ अब अब यो कल्पनाको संसार पछाडि अब यो बर्खा लागेको छ अब लगालग अब बर्खाको बर्खाको समयमा वर्षाको यात्रा हुन्छ बादलजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण जो चाहिँ यो बुद्ध टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरू सबै सबैलाई चाहिँ के भन्छु भने यो बुटवालको एरियामा होइन तपाईँको पसल तपाईँको रेस्टुरेन्ट तपाईँको बार होइन अनि तपाईँको चाहिँ पसल होइन तपाईँको अफिसमा एउटा कालो मान्छे आउनसक्छ हातमा किताब हुनसक्छ एउटा डायरी हुनसक्छ र सानो झोला भिरेको हुनसक्छ देख्नुभयो भने होइन सोधिदिनु होला किन आउनु हो भनेर होइन अनि मेरो कल्पनाको संसार एक किताब छ होइन कल्पनाको संसार यसलाई चाहिँ माया गरिदिनुहोस् होइन यसलाई चाहिँ किनिदिनुहोस् होइन लिइदिनुहोस् हामी श्रष्टाहरू चाहिँ लेखेर बाँच्नु पाउनुपर्छ त्यो माहौल नेपालमा छैन किताब लिएर हिँड्दाखेरि चाहिँ फ्रीमा हो भने भन्नुहुन्छ होइन यो चाहिँ ठिक लाग्दैन मलाई है कुनै पनि चिज फ्रीमा खोज्नु अथवा फ्रीमा बाँड्नु पनि ठिक लाग्दैन मलाई है हुन्छ नि श्रष्टाहरूले निकाल्नु हुन्छ नि फ्रीमा दिनु त्यो चाहिँ गर्नु हुँदैन है मलाई त्यस्तो लाग्छ त्यो भएको कारणले मेरो उद्देश्य भनेको बुटवालमा कल्पनाको संसारको यात्रा हो है कल्पनाको संसार लिएर आएको छु होइन यसलाई बेच्दैछु म पाठकहरूले लगभग 600 पिस किताब लिएर आएको म 300 पिस भ्याइयो अब 300 पिस बाँकी छ अब यो जो जसले यो बुद्ध टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूले देख्नुभयो भने पक्कै पनि माया गर्नुहुनेछ होइन साहित्य भनेको चाहिँ एउटा समाजको दर्पण हो होइन साहित्यको यथार्थ कुराहरू होइन सिर्जनामा हुने गर्छन् त्यो भएको कारणले एकचोटि कल्पनाको संसार हेरिदिनु होला होइन माया गरिदिनु होला साहित्यलाई सधैँ सधैँ माया गरिदिनु होला यही भन्छु आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार बादल साईज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्